दर्शकवृद्ध माओवादी नेतृत्व तहमा खिचातानी बढिरहेका बेला अर्थमन्त्री जनार्दन शर्माले बजेट निर्माणमा बाहिरी व्यक्ति र स्वार्थबाट निर्देशित भएको सार्वजनिक भएपछि उनीमाथि राजीनामा गर्न दबाब बढेको छ माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले आइतबार अर्थमन्त्री जनार्दन शर्मालाई आफ्नो निवास खुमलटार बोलाएर तत्काल राजीनामा गर्न दबाब दिएका छन् अर्थमन्त्री शर्मालाई अध्यक्ष दाहालले करिब दुई घन्टासम्म यसबारे केरकार गरेको प्रचण्ड सचिवालयले जानकारी दिएको छ करको हेरफेर गर्न अर्थ मन्त्रालयका सचिव सचिवद्वय मधु मरासिनी र कृष्णहरि पुष्करलाई एक पूर्वज नासु रघुनाथ घिमिरेको निर्देशन मान्न भनेका अर्थमन्त्री जनार्दन शर्माले विज्ञ र सरकारवारहरूलाई व्यवस्था गरेको अध्यक्ष दाहालको मूल्याङ्कन छ अर्थतन्त्र सङ्कटमा परेका बेला अर्थमन्त्री शर्माले जथाभावी काम गरेको भन्दै उनको सर्वत्र आलोचना भइरहेका बेला अध्यक्ष दाहालले उनलाई राजीनामा गर्न निर्देशन दिएका हुन् अध्यक्ष दाहालले मन्त्री शर्मालाई खोमटारमै बोलाएर आइतबार हप्काउँदै भने तपाईँलाई विश्वास गरेर जिम्मेवारी दिउँ तपाईँले सचिवहरूलाई बाइपास गरेर यस्तो गर्नुभयो तपाईँबाट गल्ती भयो जवाबमा मन्त्री शर्माले आफूबाट गल्ती भएको स्वीकार गरेको प्रचण्ड निकट स्रोतले जानकारी दिएको छ स्रोतका अनुसार अर्थमन्त्रीको गतिविधि अराजक र मुलुकको समग्र अर्थतन्त्र विपरीत रहेको भन्दै अध्यक्ष दाहाल उनीसँग रुष्ट भएका छन् जेठ चौध गते राति मध्यरातमा पूर्व नासु घिमिरेलाई अर्थ मन्त्रालयमै निमन्त्रणा गरेर अर्थमन्त्री शर्माले दुई सचिव मरासेनी र पुष्कर सहित दुई प्रमुख सहसचिवहरू भोपाल बराल र चक्रबहादुर बुढालाई उनले भने अनुसार करको दरमा हेरफेर गर्न सुझाएका थिए सचिव र सहसचिवहरू बाध्य भएर घिमिरेका अनुसार करको दरमा हेरफेर गर्न तयार भएका थिए शर्माको यो गतिविधि अर्थतन्त्र विपरीत र सचिवको हुर्मत लिने गरी भएको भन्दै आलोचना भइरहेको छ यसैबारे शर्मालाई दाहालले आफ्नै निवासमा बोलाएर हक्काएका हुन् उनले अर्थमन्त्री शर्मालाई तत्काल राजीनामा गर्न निर्देशन समेत दिएका छन् पार्टीभित्र वर्तमान पुन पक्षले अर्थमन्त्री शर्माका गतिविधि अर्थतन्त्र विपरीत र पार्टीको हित प्रतिकूल रहेको भन्दै लगातार विरोध गरिरहेका छन् यस्तै नेकपा माओवादी केन्द्रमा अर्थमन्त्री जनार्दन शर्मालाई फिर्ता बोलाउने बारे पनि छलफल भएको छ पार्टीका शीर्ष नेताहरूका बिचमा अर्थमन्त्रीको काम कारवाहीको विषयलाई लिएर छलफल सुरु भएको एक शीर्ष नेताले बताए अर्थमन्त्रीको गतिविधिका कारण अब हामी धेरै नाङ्गिने ठाउँ छैन ना, एक नेताले भनेका छन् उहाँलाई फिर्ता पर्छ भनेर अध्यक्ष कमरेटसँग कुरा राखेका छौँ अध्यक्षले पनि यस बारेमा सोच्छु भन्नुभएको छ पार्टीभित्र अर्थमन्त्रीको विकल्प खोज्नुपर्ने कुरा उठे लगत्तै अध्यक्ष प्रचण्डले आइतबार नै शर्मालाई उनका निवास खमलटार बोलाएर छलफल गरेका थिए उनीहरू बिच दिउँसो चार बजेदेखि साढे पाँच बजेसम्म छलफल भएको थियो तर छलफलमा के भयो भन्नेबारे चाहिँ यसअघि खोलेको थिएन प्रचण्डका स्वकीय सचिव रमेश मल्लले अर्थमन्त्री शर्मा आइतबार दिउँसो चार बजे आएर करिब दुई घन्टा प्रचण्ड निवासमा बसेर गएको पुष्टि गरेका थिए तर छलफलबारे भने आफूलाई कुनै पनि जानकारी नभएको बताएका थिए अर्थतन्त्र सङ्कटमा रहेका बेला त्यसलाई सम्हाल्ने गरी काम गर्न नसकेको भन्दै शर्माको माओवादीभित्रै र सत्ताको नेतृत्व गरिरहेको नेपाली काङ्ग्रेसभित्र पनि आलोचना अत्याधिक भइरहेको छ यस अघि नै शर्मालाई हटाउने कोसिस भएको भए पनि बजेट ल्याउने बेलामा नराम्रो सन्देश जाने भन्दै त्यसलाई बजेटपछि सारिएको थियो दर्शक ब्रेन्द्री नमस्कार नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सत्ता गठबन्धनको नेतृत्व गरिरहेको दल नेपाली काङ्ग्रेससँगको असन्तुष्टि सार्वजनिक गरेका छन् माओवादी केन्द्रले पार्टीका तर्फबाट निर्वाचित जनप्रतिनिधिका लागि आयोजित अभिमुखीकरणमा प्रचण्डले काङ्ग्रेसलाई एमालेसँग तुलना गरेर अभिव्यक्ति दिएका हुन् हिजो एमालेलाई हामीले गठबन्धन र पार्टी एउटै बनाउँदा त हामीले राम्रो उद्देश्यका साथ गरिरहेका हौ नि तर यति धेरै अहङ्कार आयो त्यसको लिडरसिपमा सबै हामी नै हो भने जस्तो गर्यो हामी त्यसका विरुद्ध विद्रोह गर्नुपर्ने ठाउँमा पुग्यो अहिले काङ्ग्रेसको फेरि त्यस्तै होला कि भन्ने डर पैदा भएको छ काङ्ग्रेसलाई चेतावनी दिँदै प्रचण्डले भनेका छन् स्थानीय तह निर्वाचनमा काङ्ग्रेसले अहंकार देखाएको भन्दै प्रचण्ड लगायत नेताहरूले भाग बन्डाकै बेलामा पनि असन्तुष्टि जनाउने गरेका थिए गठबन्धनकै अर्को दल नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले पनि सार्वजनिक समारोहमै काङ्ग्रेसले अहङ्कार देखाउन थालेको भन्दै आफूलाई कमजोर नठान्न चेतावनी दिने गरेका छन् स्थानीय तहको निर्वाचन सम्पन्न भएर गठबन्धनमा चुनावी समीक्षा चलिरहेका बेला गठबन्धनले काङ्ग्रेसप्रति गरेको टिप्पणीलाई अर्थपूर्ण रूपमा हेरिएको छ यस्तै प्रचण्डले स्थानीय तह निर्वाचनमा काङ्ग्रेसले आफूहरूलाई कमजोर सोचेर प्रदेश र प्रतिनिधिको सभाको चुनावमा ठेगान लगाउने रणनीति बनाए एमालेकै ठाउँमा पुर्याउने बताएका थिए आफ्नो साथ एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई नभएपछि सत्ता र जनाधार गुमाउनु परेको प्रचण्डको बुझाइ छ हामी चिन्तित छौँ यति बेला फेरि काङ्ग्रेस पनि एमाले जस्तै अहङ्कार र दम्ब चुरिएर माओवादी केही होइन स्थानीय तहमा पनि धेरैजसो ठाउँमा ठेगान लगाइयो अब प्रदेश र सङ्घमा पनि ठेगान लगाउने भन्यो भने हामीले फेरि एमालेलाई ठेगान लगाए जस्तै काङ्ग्रेसलाई लगाउने दिन नआओस् भन्ने छ प्रचण्डले काङ्ग्रेसलाई चेतावनी दिएका हुन् स्थानीय तह निर्वाचनमा भागभन्दा मिलाउँदा माओवादी केन्द्रले दुई हजार चौहत्तर सालको स्थानीय तहमा जितेका ठाउँमा सम्बन्धित दललाई दिन र एमाले जितेका ठाउँमा गठबन्धन गरेर अघि बढ्न देवलाई प्रचण्डले प्रस्ताव गरेका थिए तर उक्त प्रस्तावमा काङ्ग्रेसका नेताहरूले समर्थन नजनाएपछि प्रचण्ड काङ्ग्रेसकै अनुसार गठबन्धन गर्न बाध्य भएका थिए माओवादी केन्द्रका नेता हरिबोल गजुरेलले नेपाली काङ्ग्रेसले माओवादीको भोट लिने र माओवादीलाई भोट नदिने देखाएकाले प्रचण्डले उक्त अभिव्यक्ति दिएको बताएका छन् तर अबका निर्वाचनमा गठबन्धन नहुने भन्ने बारे भने प्रचण्डले आफ्नो धारणा नराखेको गजुरेलको भनाइ छ उनले भने गठबन्धन नहुने भन्ने कुरै छैन ओलीजी रहेसम्म गठबन्धन हुन्छ तर काङ्ग्रेसले पैँचो तिरेन यो कुरा मैले आफैले पनि नि त अध्यक्षले उता नेपाली कङ्ग्रेसका नेता रामचन्द्र पौडेलले प्रचण्डको अभिव्यक्ति आए लगत्तै ट्विटर मार्फत जवाब फर्काएका छन् इतिहासमा काङ्ग्रेस धेरै पटक हारेको तर देश र जनता बचाउने काम गरेको पौडेलको भनाइ छ स्थानीय तहमा चुनावी तालमेल गराउन पौडेलले नेपाली कङ्ग्रेसका तर्फबाट कसरत गरेका थिए प्रमुख प्रतिपक्षी दल एमालेका अध्यक्ष केपी शर्मा ओलीका विरुद्धमा मोर्चाबन्दी गर्न पनि गठबन्धनका नेताहरू नेताहरूबीचको मध्यस्थकर्ताको रूपमा पौडेलले भूमिका निभाएका थिए प्रचण्डले दिएको चेतावनी र पौडेलले फर्काएका जवाफलाई लिएर अबको प्रदेश र प्रतिनिधि सभाको चुनावमा अहिलेकै गठबन्धन कायम रहन्छ या अर्को गठबन्धन बन्छ भन्नेमा भने प्रश्न उब्जिएका छन् दर्शक दिन माओवादी नेतृत्व तहमा खिचातानी बढिरहेका बेला अर्थमन्त्री जनार्दन शर्माले बजेट निर्माणमा बाहिरी व्यक्ति र स्वार्थबाट निर्देशित भएको सार्वजनिक भएपछि उनीमाथि राजीनामा गर्न दबाब बढेको छ माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले आइतबार अर्थमन्त्री जनार्दन शर्मालाई आफ्नो निवास खुमलटार बोलाएर तत्काल राजीनामा गर्न दबाब दिएका छन् अर्थमन्त्री शर्मालाई अध्यक्ष दाहालले करिब दुई घन्टासम्म यसबारे केरकार गरेको प्रचण्ड सचिवालयले जानकारी दिएको छ करको हेरफेर गर्न अर्थ मन्त्रालयका सचिव सचिवद्वय मधु मरासिनी र कृष्णहरि पुष्करलाई एक पूर्वज नासु रघुनाथ घिमिरेको निर्देशन मान्न भनेका अर्थमन्त्री जनार्दन शर्माले विज्ञ र सरकारवाराहरूलाई व्यवस्था गरेको अध्यक्ष दाहालको मूल्याङ्कन छ अर्थतन्त्र सङ्कटमा परेका बेला अर्थमन्त्री शर्माले जथाभावी काम गरेको भन्दै उनको सर्वत्र आलोचना भइरहेका बेला अध्यक्ष दाहालले उनलाई राजीनामा गर्न निर्देशन दिएका हुन् अध्यक्ष दाहालले मन्त्री शर्मालाई होमलटारमै बोलाएर आइतबार हत्काउँदै भने तपाईँलाई विश्वास गरेर जिम्मेवारी दिउँ तपाईँले सचिवहरूलाई बाइपास गरेर यस्तो गर्नुभयो तपाईँबाट गल्ती भयो जवाफमा मन्त्री शर्माले आफूबाट गल्ती भएको स्वीकार गरेको प्रचण्ड निकट स्रोतले जानकारी दिएको छ स्रोतका अनुसार अर्थमन्त्रीको गतिविधि अराजक र मुलुकको समग्र अर्थतन्त्र विपरीत रहेको भन्दै अध्यक्ष दाहाल उनीसँग रुष्ट भएका छन् जेठ चौध गते राति मध्यरातमा पूर्व नासु घिमिरेलाई अर्थ मन्त्रालयमै निमन्त्रणा गरेर अर्थमन्त्री शर्माले दुई सचिव मरासेनी र पुष्कर सहित दुई प्रमुख सहसचिवहरू भूपाल बराल र चक्रबहादुर बुढालाई उनले भने अनुसार करको दरमा हेरफेर गर्न सुझाएका थिए सचिव र सहसचिवहरू बाध्य भएर घिमिरेका अनुसार करको दरमा हेरफेर गर्न तयार भएका थिए शर्माको यो गतिविधि अर्थतन्त्र विपरीत र सचिवको हुर्मत लिने गरी भएको भन्दै आलोचना भइरहेको छ यसैबारे शर्मालाई दाहालले आफ्नै निवासमा बोलाएर हप्काएका हुन् उनले अर्थमन्त्री शर्मालाई तत्काल राजीनामा गर्न निर्देशन समेत दिएका छन् पार्टीभित्र वर्तमान पुन पक्षले अर्थमन्त्री शर्माका गतिविधि अर्थतन्त्र विपरीत र पार्टीको हित प्रतिकूल रहेको भन्दै लगातार विरोध गरिरहेका छन् यस्तै नेकपा माओवादी केन्द्रमा अर्थमन्त्री जनार्दन शर्मालाई फिर्ता बोलाउने बारे पनि छलफल भएको छ पार्टीका शीर्ष नेताहरूका बिचमा अर्थमन्त्रीको काम कारवाहीको विषयलाई लिएर छलफल सुरु भएको एक शीर्ष नेताले बताए अर्थमन्त्रीको गतिविधिका कारण अब हामी धेरै नाङ्गिने ठाउँ छैन ना एक नेताले भनेका छन् उहाँलाई फिर्ता पर्छ भनेर अध्यक्ष कमरेडसँग कुरा राखेका छौँ अध्यक्षले पनि यस बारेमा सोच्छु भन्नुभएको छ पार्टीभित्र अर्थमन्त्रीको विकल्प खोज्नुपर्ने कुरा उठे लगत्तै अध्यक्ष प्रचण्डले आइतबारे शर्मालाई उनका निवास खुमलदार बोलाएर छलफल गरेका थिए उनीहरू बिच दिउँसो चार बजेदेखि साढे पाँच बजेसम्म छलफल भएको थियो तर छलफलमा के भयो भन्नेबारे चाहिँ यसअघि खुलेको थिएन प्रचण्डका स्वकीय सचिव रमेश मल्लले अर्थमन्त्री शर्मा आइतबार दिउँसो चार बजे आएर करिब दुई घन्टा प्रचण्ड निवासमा बसेर गएको पुष्टि गरेका थिए तर छलफलबारे भने आफूलाई कुनै पनि जानकारी नभएको बताएका थिए अर्थतन्त्र सङ्कटमा रहेका बेला त्यसलाई सम्हाल्ने गरी काम गर्न नसकेको भन्दै शर्माको माओवादीभित्रै र सत्ताको नेतृत्व गरिरहेको नेपाली काङ्ग्रेसभित्र पनि आलोचना अत्याधिक भइरहेको छ यसअघि नै शर्मालाई हटाउने कोसिस भएको भए पनि बजेट ल्याउने बेलामा नराम्रो सन्देश जाने भन्दै त्यसलाई बजेटपछि सारिएको थियो